हेलो लेजेन्डी भ्युअर्स, आजको यस भिडियोमा चाहिँ म हजुरहरुको अगाडि बोयाको M1 माइकलाई चाहिँ अनबक्स गरेर देखाउने छु र यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दिनु होला। र मैले चाहिँ यो माइक चाहिँ दराजबाट अनलाइन अर्डर गरेको छु, दराजबाट यसलाई अर्डर गरेको छु र हजुरहरुलाई पनि मैले लिंक दिएको छु डिस्क्रिप्सनमा। यस प्रोडक्टलाई हजुरहरुले चेक गर्न सक्नुहुनेछ र हजुरहरुलाई चाहिँ यो अलि थोरै टाइम लाग्दो रहेछ, 6-7 डेजमा चाहिँ डेलिभरी हुँदो रहेछ साथीहरु। र हजुरहरुले चाहिँ सिम्पल तरिकाले चाहिँ शपिङ गर्न सक्नुहुन्छ र यसलाई चाहिँ अनबक्स गरौँ। र यसलाई चाहिँ मैले यसरी खोलेको छु र यहाँ हेर्न सक्नुहुन्छ एउटा के हो यो, यसो खोलेर देखाइदिन्छु म हजुरहरुलाई। र साथीहरु यो चाहिँ बिल रहेछ र हजुरहरुले यहाँ हेर्न सक्नुहुन्छ बिल दिएको छ हामीलाई। अब यसरी बिल दिँदो रहेछ साथीहरु, ग्याजेट घर के लेखिरहेको छ समथिङ। र प्याकेजिङ चाहिँ यसको मलाई राम्रो लाग्यो साथीहरु, हेर्न सक्नुहुन्छ। त्यो अब सानो आइटमलाई पनि एकदम केयरफुल्ली प्याकेजिङ गरेको छ र मैले चाहिँ यो प्रोडक्टको चाहिँ सबै केही सोधपुछ गर्न छ भने हजुरहरुलाई चाहिँ म डिस्क्रिप्सनमा दिनेछु, हजुरहरुले दराजमा गएर आफै चेक गर्न सक्नुहुनेछ। र यसमा चाहिँ एउटा प्लास्टिकले प्याकेज गरेको रहेछ जने कि त्यो नफुटोस् भनेर। त्यो साइकलहरु के ल्याउँदाखेरि बच्छ नि, त्यो प्याट्टा हो त्यस्तो राखेको रहेछ समथिङ, यस्तै के भन्छ यसको नाम पनि। र यहाँ बोयाको M1 भनेर लेखेको छ र यो चाहिँ मेरो फर्स्ट टाइम शपिङ हो दराजबाट र यसको चाहिँ मलाई चाहिँ ठिकै लाग्यो साथीहरु र त्यति नराम्रो पनि भन्न मिल्दैन। 5 मा चाहिँ 4.8 दिनेछु म रेटिङ रिभ्यू यसको। र यहाँ हेर्न सक्नुहुन्छ बोयाको BY-M1 लेखेको छ। र हजुरहरुले म भन्न चाहे मेरो जति पनि पुरानो भिडियो छ त्यहाँ चाहिँ मैले एउटा मोबाइलले मात्रै भिडियो बनाउँथे र मोबाइलले मात्रै मैले 2000 सब्स्क्राइबर गेन गर्न सके साथीहरु। र अब चाहिँ मेरो सबै अपकमिङ भिडियो चाहिँ म यही माइकबाट बनाउने छु र मेरो चाहिँ एउटा ग्याजेट थपियो साथीहरु। र अस्ति भर्खरै मैले अनबक्सिङ गरेको फोन Redmi 9A बाट यो खिच्दै छु यो भिडियो र त्यसको अनबक्सिङ पनि हजुरहरुले हेर्न सक्नुहुन्छ, लिंक इन द डिस्क्रिप्सन बक्स। र साथीहरु यहाँ चाहिँ अब यसलाई चाहिँ ढिला नगरिकन यसलाई बाहिर निकालौं र यो चाहिँ झुन्नार राख्ने टाइपको रहेछ यो सोकेसमा सो गर्नको लागि। यो चाहिँ अब यहाँबाट म यसलाई अनबक्स गर्छु र साथीहरु थोरै डिफिकल्टिज भइराखेको छ, एक ह्यान्ड एउटै हातले चाहिँ मैले क्यामेरा समात्नु परेको छ, ट्राइपोड पनि छैन साथीहरु, ट्राइपोड पनि अब दराजबाटै मगाउनु पर्ला। र के हो यो ब्याग जस्तो टाइपको छ साथीहरु, ब्याग टाइपको मैले देखिराखेको छु र यसलाई अब म यो पेपरमा राख्छु, थोरै डिफिकल्टिज भइराखेको छ हातले समात्दा। र हेर्न सक्नुहुन्छ एउटा चाहिँ इन्स्ट्रक्सन म्यानुअल होला सबै ग्याजेटको जसरी नै एउटा इन्स्ट्रक्सन म्यानुअल परेको छ र बोया M1 लेखेको छ र यसलाई चाहिँ हाम्रो खासै काम हुँदैन र राम्रो दिएको छ। यहाँ चाहिँ बोयाको ब्याग म हजुरहरुलाई देखाउन चाहे, बोया लेखेको एउटा ब्याग छ जहाँ कि म अब यो माइकलाई चाहिँ राख्ने छु र बोयाको लोगो पनि दिएको छ साथीहरु, एकदम राम्रो छ। र जस्तो मैले युट्युबहरुमा हेरेको थिएँ अनबक्सिङ भिडियो हेर्दा ठ्याक्कै त्यस्तो रहेछ साथीहरु, हजुरहरुले हेर्न सक्नुहुनेछ। र यसभित्र चाहिँ म अब खोलेर देखाउने छु हजुरहरुलाई के पर्छ यहाँ भनेर। र हाम्रो माइक चाहिँ अलि थोरै केयरफुल्ली निकाल्न पर्यो, त्यसैले म यही प्लास्टिकमा लगेर राख्छु। र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो परेको छ, टर्च सेपको, सानो टर्च सेपको। र यो चाहिँ क्यामेरा अन अफको लागि हो। मैले सिम्पल मगाम जस्तो लागेको थियो फेरि, अनि जस्तै कि अब 800-600 मा पाइने खालको पनि थियो दराजमा, हजुरहरुले चेक गर्न सक्नुहुन्छ। र त्यहाँ जाँदाखेरि पनि मलाई चाहिँ यही मन पर्यो बोयाको, र त्यसैले अरु कम्पनी भन्दा चाहिँ बोयाको राम्रो हुन्छ जस्तो लाग्यो मलाई र मैले यही अर्डर गरे। र यहाँ एकदम एउटा चाहिँ पिन जस्तो दिएको छ हाम्रो, यो चाहिँ हाम्रो कलरमा लगाउन नि मिल्छ। र यो चाहिँ हाम्रो माइक, यो चाहिँ यसबाट हामीले बोल्ने हो र यसमा चाहिँ एउटा के पर्छ, एउटा नोइज रिडक्सर हो कि के भन्ने एउटा त्यो फोम टाइपको पर्छ, त्यसलाई चाहिँ हामीले एकदम ध्यान दिएर फिट गर्नुपर्ने हुन्छ। र यो के रहेछ, र यो चाहिँ ज्याक छ साथीहरु। यदि हजुरहरुलाई चाहिँ ठुलो माइक जस्तोमा फिट गर्न पर्यो भने पनि हजुरहरुले युज गर्न सक्नुहुन्छ यसलाई। मल्टिपल के भन्छन् साथीहरु, म्युजिक प्लेयर टाइपकोमा चाहिँ हजुरहरुले यसलाई हाल्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो कलरको लागि पिन र अहिलेसम्म कतिवटा 3वटा आइटम भयो। र यो चाहिँ हाम्रो ज्याक शुद्ध, यसमा चाहिँ 5वटा आइटम्स हुन्छ भित्र, सानो तरिकामा हामीले जोड्न पर्ने हुन्छ यसलाई 5। ल हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ नोइज रिडक्सर, यो नोइज रिडक्सर हो कि के हो,
यो त्यही भन्छ के अरे साथीहरू यसलाई नोइज रिडक्सन र यो चाहिँ हाम्रो एउटा ब्याट्री परेको छ र ब्याट्री बिना चाहिँ हाम्रो हुन्न र थोरै ब्याट्री हाल्दाखेरि चाहिँ हामीले थोरै ध्यान दिनुपर्ने हुँदो रहेछ। मैले चाहिँ झुक्किएर चाहिँ हाल्न बिर्सिएको थिएँ र बोया लेखेको एकदम राम्रो छ यो माइक र यो भिडियो हजुरहरूले जब यो भिडियो हेर्दै हुनुहुन्छ यो भिडियो चाहिँ मैले बोयाकै माइकबाट बनाउँदैछु र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ड्यामेज नहोस् भनेर एउटा जेल हो सिलिकन जेल र यो चाहिँ हाम्रो कलरको लागि थर्ड आइटम यो र यो चाहिँ हाम्रो फोर्थ आइटम ब्याकलाई पनि इन्क्लुड नगरे हुन्थ्यो त्यही पनि अब लेखेको छ म यहीँ राखिदिन्छु साइडमै र अर्को चाहिँ हाम्रो पर्यो हाम्रो माइक र यसलाई चाहिँ म बिस्तारै लिएर आउन चाहेँ र अब चाहिँ मलाई थोरै सजिलो हुने भयो र साथीहरू यदि हजुरहरूले पनि युट्युब च्यानल खोल्दै हुनुहुन्छ भने त्यसको लागि केही पर्दैन एउटा मोबाइलबाट हजुरहरूले सिम्पली युट्युब च्यानल खोल्न सक्नुहुनेछ र मैले चाहिँ हजुरहरूलाई त्यही भन्न चाहन्छु हजुरहरूलाई चाहिँ युट्युब च्यानल बनाऊँ भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई ग्याजेट्स नै चाहिन्छ भन्ने छैन र मलाई चाहिँ यो प्रडक्ट मन पर्यो र दराजलाई पनि मैले चाहिँ रेटिङ राम्रै दिन चाहेँ र 4.8 दिनेछु म यस सामानलाई चाहिँ र आजको लागि यति मात्रै। यो भिडियो कस्तो लाग्छ तल कमेन्ट गरिदिनु होला र म छिट्टै नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिखेरको लागि थ्याङ्क्स फर वाचिङ द भिडियो।